पछिल्लो 24 घण्टामा 559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि र थप 13 जनाको मृत्यु। यस बारे महत्वपूर्ण जानकारी संसदीय समितिमा सदस्यहरूको नाम हेरफेर, प्रचण्ड मानव अधिकार समितिमा नियुक्त, वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि मात्रै पाउने प्रावधान हटाउन जसपाको माग, संसदीय समितिमा सांसदहरू हेरफेर सुनवाई समितिमा यथावत, एनएल मास्कको कम्पनीले गर्यो चमत्कार, बाँदरले खोल्यो कम्प्युटरमा भिडियो गेम, प्रदेश एक लोकसेवाले खुलाए इन्जिनियरिङ सेवाको विज्ञापन। यस बारे महत्वपूर्ण जानकारी, तिरुपति ग्लासले भन्सार छली गरेको पुष्टि, 6,33,00,000 जरिवाना, माधव नेपाललाई ओलीको आग्रह, आत्मलोचना गरेर पार्टीमा फर्किनुहोस्, प्रदीप गिरीले प्रधानमन्त्रीलाई सोधे, संविधानलाई पनि चुच्चे नक्सा जस्तै बिजोक बनाउने हो, गजेन्द्र महतोको कटाक्ष, राष्ट्रवाद देखाएर चुच्चे नक्सा नै गाय पारियो, ईपीएस पास गरेर कोरिया जान नपाएकालाई तत्काल पठाउने वातावरण बनाइयोस्, गगन थापाले भने। यस बारे महत्वपूर्ण जानकारी, मनोकामना केबुलकार आजदेखि सञ्चालनमा आयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए महाधिवेशन आयोजक समितिको बैठक, जसमा सहमति हुन्छ त्यसैले सरकारको नेतृत्व गर्छ प्रचण्डले भने। यस बारे महत्वपूर्ण जानकारी, भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 12,00,000 नाग्यो, थप 904 जनाको मृत्यु, ओलीको महन्त मन्त्र, मधेस आन्दोलनमा थुनिएका 208 जना रिहा हुँदै, कैलालीमा 50 वर्षीय कोरोना संक्रमितको मृत्यु, उद्योग वाणिज्य संघ चुनाव अतिरिक्त मतपत्र फेला परेपछि विवाद प्रहरीद्वारा लठीचार्ज। यस बारे महत्वपूर्ण जानकारी, भारतमा संक्रमितको संख्या नयाँ रेकर्ड, 1,69,000 संक्रमित, परिचय पत्रका लागि 7,000 बढीको विवरण दर्ता गरे, बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार। यस बारे महत्वपूर्ण जानकारी, प्रदेश सभा बैठक सभामुखले बोलाउँदा मुख्यमन्त्री गएनन्, छुट्टै बोलाए सर्वदलीय छलफल, कंक्रीट रंगशालालाई 53 टिप्पर निर्माण सामग्री सहयोग। यस बारे महत्वपूर्ण जानकारी, बीरगंजमा 60 जनाको परीक्षण गर्दा 28 जनामा कोरोना संक्रमण, धरहराको उद्घाटन वैशाख 11 गर्ने तयारी, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको डडेलो नियन्त्रणमा, चितवनमा ट्रैक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु, कीर्तिपुर नगरपालिका वडा नम्बर 7 अध्यक्ष राजकुमार मालीको निधन, उत्तर प्रदेशमा रातिकालीन कर्फ्यू, विद्यालय पनि बन्द, नयाँ बस मार्गका टिकट काउन्टर बुधबारदेखि बन्द हुने। यस बारे महत्वपूर्ण जानकारी, 4 प्रदेश सभा सदस्यलाई माओवादी केन्द्रले गर्यो कारवाही, कांग्रेस केन्द्रीय कार्य समिति बैठक स्थगित। यस बारे महत्वपूर्ण जानकारी, तत्काल विद्यालय बन्द नगर्न सरकारलाई सुझाव। यस बारे महत्वपूर्ण जानकारी, आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,105 जनामा गरिएको पीसीआर परीक्षणमा 496 जना र 727 जनामा गरिएको एन्टिजेन परीक्षणमा 63 जना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबारदेखि एन्टिजेन परीक्षणलाई पनि संक्रमितको सूचीमा राखेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,524 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 13 पुगेको छ। त्यस्तै कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 138 रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचार तर्फ। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। आज आइतबारको तुलनामा सुनको मूल्य 100 रुपियाँले बढेको हो। आज छापावाला सुन प्रति तोला 89,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै तेजाबी सुन आज 89,150 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको मूल्य आज स्थिर छ। आज चाँदी प्रति तोला 1,275 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचार तर्फ। प्रदेशको लोक सेवा आयोगले प्राविधिक पदमा कर्मचारी भर्नाको विज्ञापन खुलाएको छ। सिभिल इन्जिनियरिङ तहमा 4 र तह 5 विज्ञापन खुलाएको हो। 82 जनाका लागि खुलाएको यो विज्ञापन स्थानीय तहका लागि हो। परीक्षाबाट छनौट भएकाहरूलाई रोजाई प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकेर सिफारिस गरिने प्रदेशको लोक सेवा आयोगले जनाएको छ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछ। उनीहरूको सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानून बमोजिम हुनेछन्। दरखास्त दिने म्याद 2078 वैशाख 19 गतेसम्म छ। त्यसपछि दोब्बर दस्तुर बुझाएर वैशाख 26 गतेसम्म आवेदन फारम भर्न सकिनेछ। सहायक स्तर चौथो तहको खुलाको लागि 300 र समावेशी समूहका लागि प्रति समूह थप 150 रुपियाँ परीक्षा शुल्क तोकिएको छ। सहायक स्तर पाँचौँ तहको खुलाका लागि 400 र समावेशी समूहका लागि प्रति समूह थप 200 रुपियाँ दस्तुर तिर्नुपर्नेछ। परीक्षा केन्द्र विराटनगरमा तोकिएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचार तर्फ। कांग्रेस सांसद गगन थापाले रोजगारीका लागि दक्षिण कोरिया जानका लागि भाषा परीक्षा ईपीएस पास गरेर जान नपाएकाहरूलाई तत्काल जाने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। संसदको शून्य समयमा बोल्दै सांसद थापाले कोरिया जानका लागि भाषा परीक्षा पास गरेका 2,000 बढी युवा कोरिया जान नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले भने कर्मचारी सरकार र केही सोच्छन् केही गर्छन्। दक्षिण कोरिया जाने 2,000 नेपाली कामदार महिनौदेखि काठमाडौँमा यत्रतत्र छरिएर बसेका छन्।
फिलिपिन्स, म्यानमार र श्रीलङ्काको सरकारले गरेको जस्तै गरेको भए नेपालीहरू उहिलै जाने थिए। सम्बन्धित मन्त्रालयले सदनलाई जानकारी गराउन माग गर्दछु। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। मनोकामना केबलकार सोमबारदेखि नियमित सञ्चालनमा आएको छ। स्तरीय उन्नतिको पहिलो चरणको कामका लागि यही चैत 25 देखि 29 गतेसम्म बन्द गरिएको केबलकार सोमबार बिहान 8 बजेदेखि नियमित सञ्चालनमा आएको हो। यसअघि 31 गतेबाट सञ्चालन गरिने जनाए पनि एक दिन अगावै नियमित सञ्चालनमा आएको मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचन्दले जानकारी दिए। 13 वर्ष पुरा भएको मनोकामना केबलकारको 3 चरणमा स्तर उन्नति गरिँदैछ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसको नेतृत्वमा सरकार बनाउने भन्ने कुरा सहमतिबाट हुने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा आएका दाहालले आइतबार चितवनका पत्रकारसँग कुराकानी गर्दै सरकारको असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध संघर्षमा सडकमा गएका शक्ति मिलेर सरकार बनाउनु पर्ने बताए। संविधान, लोकतन्त्र र जनताको पक्षमा संघर्ष दल मिलेर सरकार बनाउनु उत्तम हुने भन्दै उनले भने जसमा सहमति हुन्छ त्यसले सरकारको नेतृत्व गर्छ। प्रचण्डले कम्युनिष्ट एकता सम्भव रहेको बताए। उनले आफूहरू कम्युनिष्ट आन्दोलनको एकताकै पक्षमा रहेको जानकारी दिए। उनले भने कम्युनिष्ट एक भएर लोकतन्त्र र समाजवादका निम्ति काम गर्नुपर्छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। जनकपुर उद्योग वाणिज्य संघ चुनावको मतगणना स्थलमा तनाव उत्पन्न भएपछि प्रहरीले लठी चार्ज गरेको छ। आइतबार मतगणना स्थलमा भोटिङ भन्दा उम्मेदवारको बढी मत भएको भन्दै विवाद उत्पन्न भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लठी चार्ज गरेको हो। शनिबार शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भए पनि मतगणनामा विवाद उत्पन्न भएको हो। शनिबार मध्यरातबाट मतगणना शुरू भएको थियो। मतगणना अनुसार अध्यक्ष पदमा जितेन्द्र महासेठ र कोषाध्यक्षमा परमेश्वर शाह विजयी भएका छन्। तर मत परिणाम औपचारिक घोषणा हुन बाँकी छ। अन्य उम्मेदवारहरूका अनुसार सदस्य र वरिष्ठ उपाध्यक्षको मतपेटिकामा अतिरिक्त मतपत्र फेला परेपछि विवाद उत्पन्न भएको छ। मतगणना स्थलमा वरिष्ठ उपाध्यक्ष मतका उम्मेद्वार निकटका मानिसहरूले टायर बालेर प्रदर्शन गरेका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। पाल्पाको 3 औं टिप्पर व्यवसायी संघले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 53 टिप्पर निर्माण सामग्री सहयोग गरेको छ। व्यवसायी संघमा आबद्ध 29 वटा कन्स्ट्रक्सन कम्पनीहरू मिलेर रङ्गशालाका लागि सो परिमाणको निर्माण सामग्री सहयोग गरिएको हो। आइतबार दिउँसो 53 वटा टिप्परले 3 औंबाट निर्माण सामग्री बोकेर चितवनको भरतपुर स्थित रङ्गशाला भित्रिएका हुन्। राष्ट्रिय झण्डा फरफराउँदै र राष्ट्रिय गाना बजाउँदै लाइन लागेर टिप्परहरू रङ्गशालामा भित्रिएका थिए। व्यवसायीका तर्फबाट कार्यक्रम संयोजक बनेका तोया लामसालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरको सहयोगबाट बनेको नेपालीहरूको साझा धरोहर भएकाले यसलाई सकेको सहयोग गर्नुपर्ने बताए। यो महाअभियानमा सबैले सहयोग गर्नुपर्छ भन्ने भावका साथ कैयौं किलोमिटर टाढाबाट सकेको सहयोग गर्न यहाँ आएका छौँ। संयोजक ढकालले भने हरेक नेपालीबाट सकेको सहयोग गर्न सके रङ्गशाला बन्न धेरै दिन लाग्दैन। निर्माण सामग्री बोकेर आएका टिप्पर चालक र व्यवसायीलाई स्वागत गर्दै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेर र उपाध्यक्ष कुञ्जना घिमिरेले हरेक नेपाली जनताको साझा धरोहर क्रिकेट रङ्गशाला भएकाले सहयोग गर्नुपर्ने बताए। फाउन्डेसनका अध्यक्ष कटेरले आर्थिक स्रोत सहज भएमा अबको केही महिनामा नै रङ्गशाला तयार हुने बताए। रङ्गशालामा अहिले स्ट्यान्ड ए र स्ट्यान्ड बी को प्याराफिटको काम भइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। नेपालको राष्ट्रिय बस पार्कका रूपमा रहेको गंगाबु स्थित नयाँ बस पार्कका टिकट काउन्टर आगामी बुधबारदेखि बन्द हुने भएका छन्। बस पार्कका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टरका रूपमा सञ्चालन गर्नका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने भएकाले हाल सञ्चालन हुँदै आएका काउन्टर 1 गतेदेखि केही समयका लागि बन्द हुने भएका हुन्। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुँवरले बस पार्कका काउन्टरहरूलाई अन्तर्राष्ट्रिय मापदण्डबाट सञ्चालन गर्नका लागि टिकट काउन्टर केही दिनका लागि बन्द गर्न लागेको जानकारी दिए। नयाँ बस पार्क भित्र हाल 35 टिकट काउन्टर सञ्चालनमा छन्। प्रणालीले टिकट काउन्टर मर्मत गर्न लागिरहेकोले केही समयका लागि आफ्नो व्यवस्थापनमा टिकट बिक्री वितरणको व्यवस्था मिलाउन यातायात कम्पनीलाई आग्रह समेत गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। सरकारवालाहरूलाई कोरोना संक्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द गर्ने निर्णय केन्द्र सरकारबाट नगर्न सुझाव दिएका छन्। शिक्षा मन्त्रालयले सोमबार आयोजना गरेको छलफलमा सहभागीहरूले विद्यालय खोल्ने कि बन्द गर्ने भन्ने निर्णय गर्ने जिम्मा स्थानीय सरकारलाई दिनुपर्ने बताए। कतिपयले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन र वैकल्पिक सिकाइको सुनिश्चित गर्न पनि सुझाएका छन्। छलफलमा आएका सुझावहरूलाई जस्ताको तस्तै सरकार समक्ष पुर्याउने मन्त्री परिषदबाट आवश्यक निर्णय हुने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। छलफलमा सहभागी नेपाल नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुले एक ठाउँमा प्रभाव पर्यो भनेर सबै ठाउँमा विद्यालय बन्द गर्न नहुने बताए। कुन ठाउँमा प्रभाव परेको छ त्यही अनुसार निर्णय गर्नुपर्छ उनको भनाइ थियो। संघीय सरकारमा केन्द्रीकृत मानसिकता छ, विद्यालय बन्द गर्ने विषयमा केन्द्रबाट निर्णय गर्नु हुँदैन। उनले
भने उनले विद्यालय सम्बन्धी सबै अधिकार स्थानीय सरकारलाई जिम्मा दिनुपर्ने धारणा राखे। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले पनि कोरोनाको प्रभाव अनुसार क्षेत्रगत रूपमा निर्णय हुनुपर्ने बताए। सामुदायिक विद्यालय केन्द्रीय महासंघका कृष्ण थापाले विद्यालय बन्द गर्ने भए वैकल्पिक सिकाइलाई सुनिश्चित गर्नुपर्ने बताए। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीमप्रसाद सुवेदीले स्वास्थ्य सुरक्षाका मापदण्डलाई ख्याल गर्न सुझाव दिए। उनले विद्यालय बन्द गर्ने कि नगर्ने भन्ने विषयमा संघ प्रदेश र स्थानीय सरकार बीच समन्वय नभएको बताए। दर्शक महानुभाव तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु।